NepalNews.com. News from Nepal, as it happens. मुलुकभर महिला हिंसाका घटना बढिरहेका बेला मुख्य सुरक्षा निकायका प्रमुखले यस्ता घटनाहरू रोकथाम गर्न प्रहरी सधैँ क्रियाशील रहेको दावी गरेका छन्। मुलुकभर महिला हिंसाका घटनाहरू बढिरहेका बेला मुख्य सुरक्षा निकायका प्रमुखले यस्ता घटनाहरू रोकथाम गर्न प्रहरी सधैँ क्रियाशील रहेको दावी गरेका छन्। बिहिबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेपाल प्रहरीका महानिरीक्षक कुबेर सिंह राणाले महिला हिंसामा संलग्नलाई कानूनको दायरामा ल्याउन सधैँ प्रहरी प्रतिबद्ध रहेको बताएका हुन्। खाले महिलामाथि भएको अपराध र हिंसा र बालबालिकामाथि भएको अपराध र हिंसाका अनुसन्धान त्यत्तिकै प्राथमिकताका साथ त्यत्तिकै संवेदनशीलताका साथ त्यसको अनुसन्धान भइरहेको छ, भएका छन् र भएर त्यसमा दोषी ठहरिएका अथवा त्यसमा संलग्न भएकाहरूलाई इन्क्रिमिनेट गरेर अदालतसम्म चाहिँ पुर्याउने काम भइसकेको छ। पछिल्लो समयमा मुलुकका विभिन्न स्थानमा भइरहेका महिला हिंसाका घटनाहरूलाई प्राथमिकताका साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएको भन्दै चाँडै नै सबै दोषीहरू कानुनको दायरामा ल्याइछाड्ने जिकिर पनि प्रहरी प्रमुख राणाको रहेको छ। र चाहिँ बर्दियाको शिवा आश्मी समेत जलेर मृत्यु भएको घटना र सरस्वती सुवेदी अनामनगरकी झुन्डेर मृत्यु भएको घटना, त्यसपछि अध्यागमसित सम्बन्धित एउटा केसमा बलात्कृत भएको अमुक राई चाहिँ बलात्कृत भएको घटना, त्यसपछि छोरी मैया महर्जन चाहिँ बेपत्ता भएको घटनाहरू मुख्य चाहिँ एउटा प्रतीकात्मक मुद्दाको रूपमा चाहिँ उठाइएको छ। तथापि यी लगायत अरू थुप्रै त्यस्ता घटनाहरू छन् जसलाई प्रहरीले नेपाल प्रहरीले अनुसन्धान गर्ने प्रमुख निकायका रूपमा यसलाई सबैलाई चाहिँ अत्यन्त प्राथमिकता र संवेदनशीलताका साथ यसलाई अगाडि रहेको कुरा मैले निवेदन गर्न चाहन्छु। उनले प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको महिला तथा बालबालिका सेलले पनि महिला हिंसाका विरुद्ध मुलुकभर सर्वेक्षण अनुगमनलाई तीव्रता दिएको जानकारी समेत दिए। अपराधको राजनीतिकरणसँगै समाजमा नै अपराध मिलाउने गरेका कारण पनि अपराध न्यूनीकरणमा समस्या उत्पन्न भएको उनको थप स्पष्टोक्ति रहेको छ। कार्यक्रममा बोल्दै अधिकार कर्मीहरू सपना मल्ल प्रधान, वन्दना राणा लगायतले महिला हिंसा रोक्न कानुन नै पर्याप्त नभएको र भएका कानुन समेत सही रूपमा कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। पछिल्लो एक महिनाको समयमा करिब 2 दर्जन बढी महिलाहरू हिंसाको शिकार भएपछि दिनहुँ यस्ता घटनाहरू रोक्नुपर्ने, दोषीलाई उचित कानुनी कारवाही हुनुपर्ने मागसहित अधिकार कर्मीहरू आन्दोलनमा उत्रिएका छन्। प्रहरी महानिरीक्षक राणाको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.